नमस्कार, म जगदीश खरेल। दशैंको चहल पहल छ। दशैं मनाइराख्नु भएको छ होला। यहाँहरू पनि हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। आफ्नो हैसियत, आफ्नो गच्छ, आफ्नो स्वास्थ्य, आफ्नो अवस्था अनुसार दशैं मनाउनुपर्छ। दशैंलाई बोझिलो बनाउनु हुँदैन, दशैंलाई खुसियाली साथ मनाउनुपर्छ। त्यो भयो भने मात्रै दशैं दशैं जस्तो लाग्छ, नत्र दशैं दशा पनि बन्न सक्छ। यो दशैंको माहौलकै बीचमा यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। अब दशैं भनेको खानपिनको पर्व, दशैं भनेको लुगाको पर्व, दशैं भनेको भेटघाटको पर्व, टीका आदान प्रदान, आशीर्वाद आदान प्रदान गर्ने पर्व। यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। विशेष गरेर स्वास्थ्यको हिसाबले मासु धेरै पकाइन्छ अनि मासु खानेहरूले धेरै मासु पनि खान खोज्नुहुन्छ होला, अथवा मादक पदार्थ सेवन गर्नेले पनि अलिकति बढी नै लगाव हुन्छ होला, जुवातास खेल्नेहरूको लागि पनि अलिकति बढी नै हुन्छ होला। यी सबै कुराहरूमा ध्यान पुर्याउँदा राम्रो हुन्छ, किनभने संसारको सबैभन्दा महत्त्वपूर्ण भगवानले दिएको, प्रकृतिले दिएको भनेको जीवन हो। यो जीवन रह्यो भने मात्रै, यो जीवन स्वस्थ रह्यो भने मात्रै अरू बाँकी सबै कुरा देख्न पाइन्छ, भोग्न पाइन्छ। त्यसैले यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। जीवन र जिब्रो दुईटा हुन्छ। यो जिब्रोले स्वाद लिने कुरा हुन्छ। जिब्रोले स्वाद लिने कुराहरूमा बढी ध्यान दियो भने त्यसले जीवनलाई जोखिममा राख्न पनि सक्छ। त्यसैले जीवन स्वस्थकर रहनको लागि हाम्रो आनी बानी व्यवहार त्यतातिर अगाडि बढाउनुपर्छ। र आज एउटा भन्नै मन लागेको छ, मुटु एउटा मात्रै हुन्छ। अरू धेरै कुराहरू दुईटा तीनटा पाँचवटा हुन सक्छ, मुटु एउटा मात्रै हुन सक्छ। यो मुटुको हेरचाह हामीले गर्यौं भनेदेखि यो मुटुले हाम्रो जीवनको बाँकी सम्पूर्ण हेरचाह गर्न सक्छ। त्यसैले के भनिन्छ भने, म तिम्रो लागि 24 घण्टा दौडिन्छु, हेरविचार गर्छु, तिमी मेरो लागि 1 घण्टा मात्रै पनि शारीरिक व्यायाम गर भनेर मुटुले भन्छ अरे। यतातिर पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ। त्यसैले आजको यो दशैंको चहल पहल भइरहेको सन्दर्भमा अलिकति मुटुको, जीवनको, स्वास्थ्यको कुरा गर्न मन लागेको छ। एकजना एकदमै युवा, प्रखर अनि विशेषज्ञ डाक्टर हुनुहुन्छ, मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल। हटसिटमा तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? म ठिक छु। तपाईँको मुटु त ठिक छ नि? अहिलेसम्म ठिक छ। चेक जाँच गराउनुहुन्छ तपाईँ? हजुर, म एकदम नियमित आफ्नो जाँच गर्छु। म 2 देखि 3 महिनाको भित्रमा आफ्नो ब्लड टेस्टहरू गरेर नर्मल हुँदाखेरि पनि म रिपिट गरेर टाइममा हेरिराख्छु। एउटा ब्लड चेक गर्नुहुन्छ? ब्लड प्रेसर चेक गर्छु। 2-3 महिनामा ब्लड प्रेसर मात्रै ब्लड चेक गर्नुहुन्छ कि ब्लड प्रेसर, इसिजी, इको, यो के भन्छ नि, अब यी पनि गर्नुहुन्छ? हजुर, इसिजी, इको हामीले एउटा हेल्दी व्यक्तिले गरिराख्नु पर्दैन। बेसलाइनको लागि एउटा हेल्दी व्यक्तिले पनि इसिजी गर्न एकदम जरुरी हुन्छ। तर इको टेस्टहरू तपाईँलाई केही समस्या छ, केही अप्ठ्यारो छ भने मात्रै गर्न जरुरी हुन्छ। वा तपाईँलाई लाग्छ कि होइन मलाई केही सिम्पटम्सहरू यस्तो छ, एकचोटि जाँच गराउँ भनेर रुटिन हिसाबले गर्न सकिन्छ। तर अदरवाइज लक्षण नभएको व्यक्तिमा इको जाँच चाहिँ महत्त्वपूर्ण हुँदैन। तपाईँले एउटा हेल्दी व्यक्तिमा इसिजी गर्ने, ब्लड प्रेसर रेगुलर चेक गर्ने र कोलेस्ट्रोल, सुगरको नियमित जाँच हुनुपर्छ। यो धड्कन भनेको के हो? धड्कन भनेको जुन हार्टबिट हामी भन्छौँ। अब हाम्रो मुटु प्रत्येक सेकेन्डमा एकचोटि धड्किन्छ। जुन हार्ट पम्प गर्ने बेलामा जुन ब्लड सर्कुलेसन शरीरको सम्पूर्ण भागमा जाने गर्छ, त्यो एउटा बिटिङलाई हामीले धड्कन भन्ने हो। त्यो नर्मली एउटा व्यक्तिलाई त्यो आफ्नो मुटु धड्केको चाहिँ थाहा हुँदैन, तर जब थाहा हुन्छ त्यसलाई हामी प्याल्पिटेसन भन्छौँ, मुटु ढुकढुक जुन भन्छौँ। एउटा नर्मल व्यक्तिले त्यसको फिलिङ हुँदैन। डाक्टर ओम मूर्ति अनिल, तपाईँ अहिले 40 वर्षको हुनुभयो। हजुर। तपाईँ रौतहटमा जन्मिनु भएको, महोत्तरीमा जन्मिनु भएको। तपाईँले चितवनमा MBBS पढ्नुभयो होइन? हजुर। चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्सेस चितवनमा MBBS गर्नुभयो। त्यसपछि MD कहाँ गर्नुभयो? टिचिङ हस्पिटल महाराजगञ्जमा MD गर्नुभयो। इन्डियामा गएर DM गर्नुभयो। हजुर, एम्समा, अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्स। DM चाहिँ के विषय थियो तपाईँको? कार्डियोलोजीमै। हजुर। अनि नेपाल फर्केरै काम गरेको पनि तपाईँले 5-6-7 वर्ष भइसक्यो। 7 इयर्स। यो बीचमा तपाईँले 1 लाखभन्दा बढी बिरामी हेरिसक्नु भएको छ लगभग। र तपाईँले रिसर्च पनि 2014 मा गर्नुभयो। ठुलो कति बीचमा गर्नुभएको थियो? मैले त्यो 5600 जना हेल्दी व्यक्तिमा नेपालको काठमाडौँ भ्यालीका हेल्दी एडल्ट्समा, बाहिरबाट पूर्ण रूपमा स्वस्थ देख्ने व्यक्तिमा मैले
के मुटु रोगका कारणहरू हुँदा रहेछन् भनेर हामीले एउटा क्याम्प आयोजना गरेका थियौँ। त्यसमा लगभग 5600 जना युवाहरूमा हामीले 5600 त्यसमा कतिदेखि कति उमेरको? त्यसमा एराउन्ड 18 देखि लिएर एराउन्ड 70-80 इयर्ससम्मका व्यक्तिहरू सहभागी हुनुहुन्थ्यो, जसलाई पहिलादेखि कुनै पनि रोगको बारेमा जानकारी थिएन। तपाईको फाइन्डिङ्स के थियो त्यो रिसर्चको? फाइन्डिङ्स अलिकति पुरानो रिजल्टहरू जस्तै थियो। जस्तै WHO को जुन स्टेप सर्वे नेपाल गभर्मेन्टले गरेको छ त्यसमा चाहिँ 99.6% व्यक्तिमा कुनै न कुनै किसिमको मुटु रोगका कारणहरू हुँदा रहेछन् भनेर स्टेप सर्वेले देखाएको, जुन स्टेप सर्वे देशभरि नै गरिएको थियो। हामीले विशेष गरेर किनभने यो अर्बन रिजनमा शहरी भेगमा युवाहरूमा बढी समस्या हुन्छ भनेर जुन मैले प्र्याक्टिसबाट फिल गरेँ, त्यसले मैले युवाहरूलाई मात्रै टार्गेट गरेर र काठमाडौँको युवाहरूमा कति रिस्क फ्याक्टर हुँदा रहेछन् हेर्दाखेरि अधिकांश व्यक्तिमा कुनै न कुनै मुटु रोगका जोखिमहरू भेटिएको थियो। त्यो भनेको 99.7 भनेको हाम्रो लाइफस्टाइल, हामी रहनसहन, हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो खानपिन, हाम्रो 95.7 भन्नुभयो। 99.7 भनेको अलमोस्ट 100% यसलाई माने हुन्छ। म भित्र पनि कुनै न कुनै रिस्क फ्याक्टर छ। जस्तै त्यो भनेको के हो, जस्तो कस्तो खालको रिस्कसम्म हुन सक्छ? माइनर कुरा गरौँ न। यसमा हामीले हेर्दाखेरि के हुन्छ भने एउटा व्यक्तिले हेर्दाखेरि केही देखिँदैन। व्यक्तिको देखाइमा के हुन्छ भने प्रेसर, सुगर, कोलेस्ट्रोल मात्रै रिस्क फ्याक्टरको रूपमा देखिन्छ। तर यो 3वटा प्रमुख हो। यो सँगसँगै मोटोपना, जुन हामीलाई लाग्छ कि म मोटो छैन, तर मोटोपना क्राइटेरिया अनुसार हामी मध्ये धेरै ओभरवेट ओबेसिटीको क्राइटेरियामा पर्छौँ। त्यसै गरी स्मोकिङ र एल्कोहल, हामीलाई लाग्छ कि 1-2टा चुरोटले केही गर्दैन, अलिअलि मदिरा खाँदाखेरि हामीलाई केही जोखिम हुँदैन हामीलाई लाग्छ, तर त्यो पनि मुटु रोगको महत्त्वपूर्ण कारण हो। हामी दिनमा आधा घण्टा भन्दा बढी हामी हिँड्दैनौँ, 30 मिनट्स या 3 किलोमिटर भन्दा हिँड्नै पर्छ अनिवार्य, त्यो हामी हिँड्दैनौँ तापनि हामीलाई लाग्छ कि म त हेल्दी छु। हाम्रो खाना राम्रो छैन, त्यसको हामीलाई ज्ञान हुँदैन भन्नाले। अनि यो स्ट्रेसको कुरा गरौँ, पोल्युसनको कुरा गरौँ, जेनेटिक कुराहरू जुन हामीलाई थाहा हुँदैन, कुनै न कुनै रूपमा हाम्रो मुटु प्रभावित छ हामीबाट, हाम्रो एटमोस्फियरबाट, होइन? हजुर। आज यसो गरौँ न, सधैँ त तपाईँ बिरामीलाई भेटेर अब यसरी ख्याल पुर्याउनुहोस्, यो कारण छ, यसरी ट्रिटमेन्ट गर्नुहोस्, यसो गर्नुहोस् त भनिराख्नु भएको हुन्छ, होइन? मलाई आज एउटा कुरा सोध्नु मन लाग्यो कि तपाईँको लभ म्यारिज हो, काठमाडौँको बनेपाको नेवार केटी बिहा गर्नुभयो होइन तपाईँले? हजुर। इन्टरकास्ट म्यारिज भयो। यो मुटु र माया हुन्छ नि, हजुर, यो मुटु र माया बिचको सम्बन्ध के हुन्छ त्यस्तो? र जहिले पनि गीतकारले मुटुलाई जोडेर गीत लेख्छन्, प्रेमी प्रेमिकाले मुटुका कुरा गर्छन् अथवा मनको कुरा गर्छन्, धड्कनको कुरा गर्छन्। यति धेरै गीतहरू बने होलान्, यति धेरै कविता बने होलान्, यति धेरै प्रेमी प्रेमिकाको मिलनको एउटा चाहिँ नि हुन्छ नि महत्त्वपूर्ण कसी मुटु बन्यो होला, होइन र? कति क्रिएसन निस्के होला नि। अब मुटुको उपचार गरिराख्दाखेरि यो मुटु र माया बिचको सम्बन्ध के हुन्छ? म यो क्वेसन एक्सपेक्ट गरेको थिएन, तर म यसको अलि बेटर एन्सर दिन सक्छु। लभ इज अ केमिकल रिएक्सन। यसमा लभ भनेको जुन हामी भन्छौँ मुटुबाट होइन, यो चाहिँ सायद गलत हो। लभ जुन एउटा इमोसनको कुरा हामी गर्छौँ, यो केमिकल रिएक्सन हुन्छ। हामीले केही फिल गर्छौँ, केही देख्छौँ, कुनै हाम्रो इन्द्रियले केही कुरा पर्सिभ गर्छ, त्यसको इन्फर्मेसन ब्रेनमा जान्छ र ब्रेनमा गइसकेपछि यसको विभिन्न ठाउँमा हार्मोनल एक्टिभिटीको आधारमा हाम्रो मुटु धड्किने, मुटुको धड्कन बढ्ने, हामीले अरू कति शरीरमा गर्मी हुने, अरू विभिन्न किसिमका जुन लक्षणहरू आउँछ त्यो चाहिँ ब्रेनबाट इन्फर्मेसन आएपछि हुने हो। र तपाईँ धेरै यदि अध्ययन गर्नुहुन्छ यस्तो कुराहरू, के देखिन्छ भने यो जुन लभको पिरियड हुन्छ नि त्यो 2-3 इयर्सको हुँदो रहेछ। जस्तो सुकै राम्रो लभको तपाईँ रिलेसनसिप हेर्नुहुन्छ, यो जुन केमिकल जुन हार्मोनल सर्जको कुरा हुन्छ, यो सबै हार्मोनल रिएक्सन हो। अनि यो जुन हुँदाखेरि यो केही 2-3 वर्षसम्म पिक जान्छ, त्यसपछि घट्छ। त्यो बेला रिलेसनसिप ब्रेक हुने पनि डर हुन्छ र फेरि त्यो बिल्डअप हुन्छ। यदि तपाईँमा अन्डरस्ट्यान्डिङ छ, तपाईँ बुझ्नुहुन्छ, फेरि त्यो रिलेसनसिप बिल्ड हुन्छ। भन्नाले हामीले के लिन्छौँ भने हामी प्र्याक्टिकली हेरौँ, लभ म्यारेज बिहे गर्नुभन्दा अगाडि र बिहे गरिसकेपछि हाम्रो धेरै कम्प्लेनहरू हुन थाल्छ, क्रिटिसिजम हुन्छ, हाम्रो केही कुराहरू नमिलेको हुन्छ, जति पनि राम्रो प्रेम विवाह पनि टुक्रिएको हामी देख्छौँ। किन त? त्यसैले यो लभ जुन छ यसमा चाहिँ त्रिकोणात्मक सम्बन्धमा भन्छु, लभ,
हार्ट एन्ड ब्रेन, यो तिनटैको कम्बिनेसनले हुने हो, यो हार्टको मात्रै होइन। तर यो हार्ट किन सिम्बल अफ लभ? यस, आई वाज कमिङ टु द्याट पोइन्ट। किनभने यो जति लक्षणहरू मेनिफेस्टेसनहरू हुन्छ त्यो हार्टको बढी हुन्छ। हामीलाई मुटु ढुकढुक हुने, हामीलाई इमोसन आउने, त्यो हार्टसँग जोडिएको हो। सो एउटा नन मेडिकल मान्छेले पर्सिभ गर्ने त्यो सिम्टम्स मात्रै पर्सिभ गर्छ, उसको कज कहाँबाट हो, ओरिजिन कहाँबाट उसले चाहिँ फिल गर्दैन। तर नेचुरली यदि कोही व्यक्तिले सोच्यो भने यो पक्कै सबै कुरा, यसको जुन इन्फर्मेसन छ त्यो सबै ब्रेनबाट प्रभाव भएको हुन्छ, अनि त्यसपछि मुटुको कुरा आउँछ। हुन त यो अफ ट्र्याक क्वेसन हो तपाईँलाई। मुटु दुख्यो भन्छन्, मायामा पीडा भएपछि मुटु दुख्यो भन्छ, त्यस्तो हुन्छ? हुन्छ। किन हुन्छ भने यसको साँच्चीकै दुख्छ। यसको म साइन्टिफिक एक्सप्लेनेसन दिन सक्छु। महिलाहरूलाई मेनोपजको एजमा, जब यो 40, 45, 50 को एजमा पुग्नुहुन्छ महिलाहरू, उहाँहरूलाई बिना कारण छाती दुख्ने, टिपिकल जुन हामी एन्जाइना भन्छौँ मुटुको दुखाइ, उहाँहरूलाई मुटुको दुखाइ टिपिकल हार्ट एट्याक जस्तै हुँदो रहेछ र एन्जियोग्राफी गर्नुहुन्छ तपाईँको कम्प्लिटली नर्मल आउँछ भन्नाले। अनि हामीले के देख्छौँ भने इसिजीमा पनि चेन्जेस आउँछ। आज इसिजी अब नर्मल छ अनि केही दिन पछिको इसिजी चाहिँ नर्मल आउँछ भन्नाले त्यो सबै हार्मोनको कन्ट्रोलमा, जुन महिलामा एस्ट्रोजिन प्रोजेस्टेरोनको हार्मोनको लेभल चेन्जेस आउँछ, यो लेभलले पनि मुटुको रक्तनलीहरूलाई खुम्च्याउँदाखेरि, स्पाजम हुँदाखेरि ब्लड सर्कुलेसन पुगेन भने चेस्ट पेन हुन्छ। तर बढी जुन भनिन्छ त्यो कहीँ न कहीँ त्यो इमोसनल एस्पेक्ट पनि हो। मेरो मुटु छिया छिया भयो भन्ने यो शब्दावली त तपाईँले कति सुन्नुभयो होला? हजुर। यो भनेको के हो? यो अलिकति मेडिकल्ली बुझौँ न। अब साहित्यिक रूपमा त तिमीले मलाई दुःख देऊ, पीडा देऊ, धोका देऊ, अथवा टाढा भयो, यो भयो, त्यसकारण म चाहिँ एक्लो भइरहेको छु, रोइरहेको छु, कराइरहेको छु, अथवा निराश छु, मेरो मुटु छिया छिया भयो भनेर एउटा साहित्यिक रूपमा अथवा दार्शनिक रूपमा भन्ला। तर मेडिकल्ली त्यसको कुनै सेन्स छ? होइन, मेडिकल्ली सेन्स मैले अघि जुन भने कि इमोसनले गर्दा एउटा टर्म छ ट्याकोत्सुबो कार्डियोमायोप्याथी। कोही व्यक्तिलाई एक्युट इमोसनल स्ट्रेस उसलाई भयो भने उसको मुटु एकदमै कमजोर भएर व्यक्तिको डेथ पनि हुनसक्छ। कोही व्यक्ति हामी केही सडन नराम्रो न्युज सुन्यो भने उसलाई कार्डियक एरेस्ट भएको पनि हामी देखेका छौँ भन्नाले यसको सम्बन्ध त पक्कै इमोसनको सम्बन्ध त मुटुसँग छ। अब त्यसलाई एक्सप्रेस गर्ने शैली मान्छेको फरक हुन्छ। कोही कवि भयो भने उसले छिया छिया पार्यो भन्छ, कोही चाहिँ नबोल्ने मान्छे रहेछ भने ऊ बेचारा चुप्प भएर तिमी त मेरो मुटुभित्र छौ भन्छन् नि। अब यो सबै कुरा, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो लभर्सको नाम चाहिँ मोबाइलमा एसे नोड भनेर सेभ गर्नुभएको थियो। एसे नोड भनेको मुटुको यस्तो ठाउँ हो कि जसले मुटुको धड्कनलाई निर्धारण गर्छ, मुटुको स्पिड कति फास्ट छ। एसए नोड, साइनो एट्रियल नोड भन्नाले अब यो इम्प्रेस गर्ने, आफ्नो लभलाई एक्सप्रेस गर्ने प्रत्येक व्यक्तिको फरक फरक शैली हुनसक्छ जस्तो लाग्छ मलाई। तर डेफिनेटली मुटु र इमोसन र मुटु र लभको कनेक्सन चाहिँ स्ट्रङ कनेक्सन छ। तर म डाइरेक्ट हार्टको म भन्दिनँ, यो चाहिँ इन्डाइरेक्ट ब्रेन भएर आउँछ अनि बल्ल हार्टसम्म पुग्छ। तपाईँले अघि नै भन्नुभयो ब्रेन, हार्ट अनि त्यसपछि लभ। हजुर, यो जोडिएको छ। हो, यदि कुनै ठाउँमा यो मन भन्ने कुरा मुटुको कतै हुन्छ, अन्तस्करणमा भन्छ नि मन पनि। अब यसमा म अब यो चाहिँ मैले डाक्टर उपेन्द्र देवकोटालाई सोधेको थिएँ, मन भनेको मस्तिष्क र चाहिँ मनको फ्युजन भन्नुभयो, मन एब्स्ट्र्याक्ट छ भन्नुभयो। प्रोबेबली किनभने कहीँ न कहीँ ब्रेनको पनि रोल छ मनमा, अनि कहीँ न कहीँ हार्टको पनि इमोसन जोडिएको छ, कहीँ न कहीँ दुइटैको कनेक्सन हुन्छ। र मुटु र ब्रेन चाहिँ एकदमै क्लोजली कनेक्टेड अर्गन हुन्। यो दुइटैले विदिन सेकेन्ड्स, 1 सेकेन्डको पनि सानो भागमा ब्रेन र मुटु कनेक्ट हुनसक्छ। हार्टबिट कसैको बढ्न सक्छ, कसैको घट्न सक्छ। सो इट्स भेरी क्लोजली रिलेटेड अर्गन्स। तपाईँको गर्लफ्रेन्ड, अहिलेको वाइफ भनौँ न, हजुर, उहाँको प्रोफेसन के हो? उहाँ नर्सिङ प्रोफेसन गर्नुहुन्थ्यो। हो, तपाईँको एक्सप्रेसन कस्तो रह्यो होला? कार्डियोलोजिस्ट तपाईँ बन्नुभयो, सबभन्दा पहिला तपाईँले मन मुटु माया जोडेर अथवा कहिलेकाहीँ पोइम लेख्नुभयो कि कहिलेकाहीँ गीत लेख्नुभयो कि कहिलेकाहीँ एक्सप्रेस गर्नुभयो कि अथवा कहिलेकाहीँ मेडिकल वर्ड युज गरेर अघि युज गर्नुभएको थियो नि, के नोड भनेर, एसए नोड युज गर्नुभएको थियो? यस छ होइन, मैले त्यस्तो केही नोड त त्यस्तो नेमिङ कहिले पनि गरिनँ। हो, नै त्यस्तो केही युज भएन। तर मैले आफैले फिल गरेको, जब हामी
एमबिबिएसमा थियौँ अनि लभ एफेयर भएको थिएन अनि त्यो बेला चाहिँ उत्सुकता चाहिँ हुन्थ्यो कि लभ भनेको कस्तो फिलिङ हुँदो रहेछ, प्रत्येक मान्छेको लाइफमा यो फिलिङ चाहिँ इम्पोर्टेन्ट हो भन्ने लाग्थ्यो अनि त्यो फिल भयो पनि। त्यसको सबभन्दा सिम्पल इक्जाम्पल के रहेछ भने मैले बुझेको, तपाईँ जब कुनै गीतहरू सुन्नुहुन्छ पुरानो हिन्दी सङ्ग्सहरू विशेष गरेर वा नेपाली कुनै पुरानो सङ्गहरू, त्यो गीतको मिनिङहरू क्लियरली बुझिँदो रहेछ, वेन यु आर इन लभ। सिम्पल डेफिनेसन। अनि मैले पनि त्यो बुझ्न थालेँ, त्यसपछि मलाई पनि प्रष्ट हुन थाल्यो। भन्नाले के रहेछ भने मेरो लागि लभको एक्सपिरियन्स भन्नाले ब्रेनसँग भेरी क्लोजली कनेक्टेड थियो। अनि एज अ कार्डियोलोजिस्ट र एज अ रेस्पोन्सिबल पर्सन मलाई के लाग्छ भने लभ भनेको मुटुसँग मात्रै रिलेटेड हुन सक्दैन र यो युवाहरूलाई यो कुरा बुझ्न जरुरी छ कि लभ भनेको गर्लफ्रेन्ड मात्रै होइन, गर्लफ्रेन्ड भन्दा पनि ठुलो लभ उसको प्यारेन्ट्स हुन्छ, जुन प्यारेन्ट्स ब्रेनसँग कनेक्टेड हुन्छ। किनभने आमा बुवाले कति दुःख सहनुभयो मेरो लागि मैले त देखाएको छैन, फिल गरेको छैन, तर गर्लफ्रेन्डले भनेको कुरा या बोयफ्रेन्डले भनेको कुरा एक्सप्रेसन मात्रै हो, तर प्यारेन्ट्सले जुन सेक्रिफाइस गरेको हुन्छ त्यो चाहिँ रियल लभ हो मेरो सेन्समा। द्याट्स वाइ आई वाज अलवेज कनेक्टेड विथ माई प्यारेन्ट। म ब्रेनसँग कनेक्टेड थिएँ, म लभ मेरो हार्टसँग मेरो गर्लफ्रेन्ड कनेक्टेड हुँदा पनि मेरो प्यारेन्ट्स जहिले पनि कनेक्टेड हुनुहुन्थ्यो। त्यसैले मलाई बिहे गर्नमा अलि टाइम पनि लाग्यो कि आई वान्टेड देयर पर्मिसन टु ग्रान्ट उहाँहरूको सहमतिको लागि। त्यसले लास्टमा दुईटा मुटु एउटै भयो, मैले साहित्यिक रूपमा भनेको है तपाईँ भयो, तर मेरो हिसाबले भएन किनभने उनको मुटु उनीसँग छ, मेरो मुटु मसँग छ हैन। हजुर, भेरी इन्ट्रेस्टिङ। हजुर, त्यो दुईटा मुटुको कनेक्सन मेडिकल्ली पनि त्यस्तो सकिँदैन, हुँदैन, त्यो मन नै हो, मनको कनेक्सन चाहिँ हो, सकिँदैन। तर एउटा कुरा इन्ट्रेस्टिङ के भन्न सक्छु भने म एउटा इक्जाम्पलमा राख्न चाहन्छु। जब म एम्समा कार्डियोलोजीको इक्जाम दिन खोजिरहेको थिएँ, इक्जाम दिने बेलामा मेरो नेक्स्ट टर्न थियो मेरो भाइभाको लागि, अनि मैले इमेजिन गरिरहेको थिएँ एउटा क्वेसन दिमागमा कि मलाई यो क्वेसन आयो भने म कसरी एन्सर गर्ने। अनि मेरो मनमा थियो कि कुनै बिरामीलाई हार्ट एट्याक भएको छ, यो इसिजीमा यस्तो चेन्ज छ, अनि 3 घन्टाभित्र यदि त्यो बिरामी पुग्यो भने हस्पिटलमा तिमी के गर्छौ भनेर यो क्वेसनको मैले धेरै रिहर्सल गरेको थिएँ। अनि आश्चर्य लाग्न सक्छ कि आई वाज आस्क्ड एक्ज्याक्टली सेम क्वेसन अनि म त सरप्राइज भएँ अनि आई वाज प्रिपेयर्ड। मैले त पुरै दिदिएँ, म त कन्फर्म भएँ त्यो क्वेसन आउने बित्तिकै आई वाज स्योर कि मेरो अब सेलेक्सन भयो। अनि पछि गएर मैले एउटा टेलिभिजन सोमा एकजना साउथकाले टेलिभिजन सो प्रवचन दिनुहुन्छ, उहाँले के भन्दै हुन्थ्यो भने यो सबै कहीँ न कहीँ कनेक्सन छ। हि इज अ प्रमोटर भनौँ न, भगवान् शिवको उपासक हुनुहुन्छ, उहाँले शिव महिमाको गाथा उहाँले के भन्नुभयो भने शिव भगवानका भक्तहरूको सोचाइ पनि उस्तै हुनसक्छ। तपाईले जे सोचिरहनु भएको छ अर्को व्यक्तिले पनि त्यही सोचिरहेको छ। आई डोन्ट नो जहाँ साइन्स भन्छ नि, जहाँ साइन्स के अरे इन्ड गर्छ त्यहाँ अध्यात्मको सुरुवात हुन्छ भने धेरैले मैले पनि सुनेको छु। कहीँ न कहीँ दुईटा मुटु एक ठाउँमा जोडिएको पनि हुन सक्ला, किनभने तपाईँ कहाँको अनुभूति हुन सक्छ त्यो अनुभूति। या सो आई शुड नट बी इग्नोरिङ इट साइन्टिफिकली, किनभने साइन्स धेरै अधुरो छ आजको दिनमा, अझै पनि धेरै नै अधुरो छ। हाम्रो शरीरको सबैभन्दा प्रिय महत्त्वपूर्ण अर्गान चाहिँ हार्ट नै हो। हरेक अर्गान आफैमा महत्त्वपूर्ण छ, तर यो एक मात्र छ। या हो, किनभने यो किन इम्पोर्टेन्ट छ भने एज अ कार्डियोलोजिस्ट मैले भन्दाखेरि प्रत्येक अङ्गहरूको आफ्नो आफ्नो काम छ, इम्पोर्टेन्ट छ, तर मुटुको प्रत्येक सेकेन्ड यो जुन काम गर्नुपर्छ, यसले गर्दाखेरि उमेर बढ्दै जाँदाखेरि यसमा रोग चाहिँ आउने सम्भावना, र त्यो रोग यस्तो हुन्छ कि अब जस्तै क्याटरेक्ट एज रिलेटेड हो, तपाईँ सर्जरी गर्नुहुन्छ फेरि त्यो भइहाल्छ, तर हार्टमा अलिकति प्रब्लम छ। एज रिलेटेड जुन डिजिजहरू हुन्छ, हार्ट एट्याक हुने, ब्लकेज हुने, यस्ता रोगहरू जानलेवा भएको कारणले अनि मुटुको इम्पोर्टेन्ट। तपाईँ डाक्टर साहबलाई नै यहाँ बोलाइसकेपछि केही स्वास्थ्यका कुरा पनि गरौँ, किनभने यो प्रत्यक्ष रूपमा हाम्रो दर्शकहरूको जीवनसँग पनि जोडिएको छ। मुटुको हेरचाहको सन्दर्भमा हामीले गरिरहेको व्यवस्था चाहिँ के छन्? एकदमै धेरै छ र हामीले गरेका वास्ता नै एकदम कम छ जस्तो मलाई लाग्छ। हामी के वास्ता गर्नु पर्थ्यो गरेनौँ हामीले? यो कस्तो छ भने यो चाहिँ सुरुवात चाहिँ व्यक्तिबाट, परिवारबाट र समाजबाट हुनु पर्थ्यो, जुन भएन। म स्कुलमै हुँदाखेरि मैले मर्निङ वाक डेली गर्नु पर्थ्यो,
मेरो खाना राम्रो हुनु पर्थ्यो, म आफ्नो स्वास्थ्यको बारेमा केयरफुल हुनु पर्थ्यो, त्यो म भइनँ। 20 देखि 40 वर्षको उमेरमा पनि मैले ध्यान दिइनँ। मैले आफ्नो जब, मैले आफ्नो क्यारियर बनाउनमा मैले पुरै टाइम, पुरै मस्तिष्क मेरो उतैतिर गयो। अब म 40 कटेपछि मलाई रोगको सुरुवात हुन्छ। त्यसपछि पनि म यति बिजी छु कि म टाइम भ्याइरहेको छैन आफ्नो हेल्थलाई हेर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि। हेल्थको विषयमा मैले केही पढेको पनि छैन, मलाई नलेज पनि छैन। डक्टरको सल्लाह पनि मलाई अपत्यारिलो जस्तो लाग्छ। मानौँ कि नमानौँ, औषधि खाउँ कि नखाउँ, एउटा जमराको जुस बेच्नेको सल्लाह चाहिँ सही लाग्न सक्छ, आयुर्वेदिक ब्लाइन्डली दिएको हामीलाई विश्वास लाग्छ। भन्नाले हामी प्रत्येक क्षणमा हामीमध्ये अधिकांशले मिस्टेकमाथि मिस्टेक, यो त सबै स्वास्थ्यप्रति सचेत हुनुपर्ने कुरामा हामी यो ओभरअल कुरा भयो, एभरेज कुरा भयो। तर हार्टको सन्दर्भमा स्पेसिफिक तपाईँले भन्नु पर्यो भने हामीले हार्टको सन्दर्भमा चाहिँ यो कुरामा व्यवस्था गरिरहेछौँ है, तपाईँको रिसर्चको बेसमा रहेर पनि तपाईँले भन्न सक्नुहुन्छ। अहिले सबभन्दा इम्पोर्टेन्ट प्रायोरिटीमा भन्दाखेरि हाम्रो सबभन्दा पहिला आउँछ एक्सर्साइज, अभ्यास, शारीरिक अभ्यास, जुन हामीले 30 मिनटभन्दा बढी प्रत्येक व्यक्तिले गर्नुपर्छ र कम्तीमा 1 घन्टा हामी गऱ्यौँ र त्यसपछि दिनभरि हामी जे गरे पनि हामीलाई त्यो 1 घन्टाले हामीलाई धेरै कुरालाई प्रोटेक्ट गर्न सक्छ। दिनको 1 घन्टा अनिवार्य वाकिङ यदि गर्न सक्यो भने पुग्यो। त्यसपछि हाम्रो वेट मेन्टेन छ कि छैन, वेटलाई बढ्न दिनु भएन। उमेर बढ्दै जाँदा वेट अलिअलि घट्नु राम्रो हुन्छ। त्यो वेट म्यानेजमेन्ट एउटा 30 वर्षको 25 देखि 30 वर्षको युवाको वेट कति हुनुपर्छ अनुमान? यो हाइट अनुसार हुन्छ। हजुरको हाइट यदि 175 सेन्टिमिटर छ भने हजुरको हाइट कति छ? 5'9", अराउन्ड 175 सेन्टिमिटर होला या 178 सेन्टिमिटर होला। त्यसबाट 100 निकालौँ र 78 केजी भन्दा मुनि हजुरको वेट हुनुपर्छ। यो रफ फर्मुला हो एउटा, यसका अरू पनि मापदण्डहरू छन्, तर BMI त्यसलाई भन्छ, बडी एउटा वेट। अब दोस्रो वेटको कुरा भयो। तेस्रोमा स्मोकिङ एल्कोहल। यति धेरै आजको दिनमा अरू प्रब्लमले गर्दा नै मान्छे, अब जस्तै म स्मोकिङ अल्कोहल गर्दिनँ तर स्टिल आई फिल कि म हार्ट डिजिजको रिस्कमा छु भन्नाले मैले स्मोकिङ अल्कोहल गरिदिएँ भने त खतम। त्यसैले स्मोकिङ अल्कोहल, चुरोट एउटा दुईटा पनि रक्सी चाहिँ सेवन गर्नु भएन। त्यसपछि अब यो जुन स्ट्रेसको कुरा अहिले एकदमै भनौँ न बढी देखिरहेछ, स्ट्रेस र पोल्युसनको कुरा, यसबाट यो पुरै हाम्रो हातमा भएको जस्तो लाग्दैन। त्यसले हामी जति सक्छौँ स्ट्रेस र पोल्युसनलाई कसरी मिनिमाइज गर्ने त्यो चाहिँ हामीले हेर्नुपर्छ। र एउटा एज पुगेपछि, जस्तै हामी 20 क्रस गऱ्यौँ या 30 क्रस गऱ्यौँ, हामीले ब्लड प्रेसर, सुगर र कोलेस्ट्रोल, यो 3वटा यदि हामी नियमित टेस्ट गरिरहेछौँ 6-6 महिनामा या 1-1 वर्षमा, हामीलाई थाहा हुन्छ कि कुन बेला यो बिग्रिरहेछ र हामी त्यसमा तुरुन्तै एक्सन लिन सक्छौँ। भन्नाले मोटामोटी यही हो, यो कुनै ठुलो कुरा होइन। र यो कस्ट इफेक्टिभ यदि हामी हेरौँ कि कोही एकदम रिक्सा ड्राइभर नै छ, उसले BP नपाउन सक्छ विदाउट कस्ट। उसले सुगर जाँच गर्यो भने त्यसको 100 रुपियाँ पर्छ, कोलेस्ट्रोलको 500-600 रुपियाँमा भइहाल्छ। भन्नाले 1000 रुपियाँ पनि लाग्दैन वर्षमा उसले यदि चेक गर्यो भने। चुरोट अल्कोहल उसमा डिपेन्ड पर्छ, उसले खान्छ कि खाँदैन। एक्सर्साइज सजिलो छ र डाक्टर साहब, नेपालका प्राइभेट हस्पिटलहरू यति बढी व्यापारिक भए कि तपाईँको एउटा सामान्य समस्या लिएर तपाईँ प्राइभेट हस्पिटल जानुभयो भने त्यो डाक्टरको ढोका कुरेर आउँदाखेरि सामान्य प्राइभेट हस्पिटलमा जाँदा पनि त्यो थाहा पाउनको लागि नै 10-15 हजार 20 हजार रुपियाँ लाग्छ। अब तपाईँको ठुल्ठुला हस्पिटलको त कुरा नगरौँ, आज त्यतातिर म जान पनि चाहिन, कुनै दिन अर्को दिन गरौँ। ठुलो समस्या छ। स्वास्थ्यमा व्यापारीकरण भयो, शिक्षामा व्यापारीकरण भयो। अब यो समाजवाद भन्छ कि हामी समाजवादतिर जाने भनेका छौँ, सरकारको पनि लक्ष्य त्यता छ, तर यतातिर सरकारको ध्यान अझै पनि जान सकेको छैन। खैर त्यो पाटोमा पछि आउँला। तर तपाईँले भन्नुभयो कि नियमित अभ्यास, अल्कोहल र चाहिँ स्मोकिङ त्यसलाई अभोइड गर्नै पर्यो। त्यस पछाडि शारीरिक अभ्यास राम्रोसँग गर्नै पर्यो, वेट मेन्टेन गर्नु पर्यो, अब खानपान मिलाउनै पर्यो। अनि सुगर र कोलेस्ट्रोलको जाँच, केही प्रब्लम नहुँदा पनि खाली पेटमा तपाईँले वर्षमा 2 चोटि अनिवार्य। 20 वर्ष यदि कट्नु भएको छ भने नेपालको परिवेशमा मैले हेर्दाखेरि सुगर र कोलेस्ट्रोलको जाँच चाहिँ हुनुपर्छ। जस्तो कपाल फुल्यो भने बुढो हुन्छ, आँखा अलिअलि कम देख्दै गइन्छन्, बुढो भएका सङ्केतहरू, कान कम सुनिने, यस्तो हुँदै जान्छ, छाला चाउरी पर्दै जान्छ, यो मुटु बुढो हुन्छ कि हुँदैन? हुन्छ हो, किनभने हामी हेर्दै गयौँ भने मुटुको जब जाँच गरिन्छ त्यसमा क्याल्सियम डिपोजिटहरू हुन थाल्छ मुटुको रक्तनलीमा।
भल्भहरूमा चेन्जेस हुन आउँछ, त्यो हामीले इको गर्दाखेरि हामी देख्छौँ। त्यसै गरी ब्लड प्रेसर बढ्दै जान्छ, तपाईँको रक्तनलीहरूको स्टिफनेस बढ्दै जान्छ, भन्नाले एज रिलेटेड चेन्जेस हुन्छ जसले गर्दा भोलि गएर रोग पनि लाग्ला। तर त्यो एज रिलेटेड चेन्जेस जुन डिजिजतिर गइराखेको छ त्यसको स्पिडअप गर्ने चाहिँ यो कारणहरू रहेछ, प्रेसर, सुगर, कोलेस्ट्रोल, स्मोकिङ, एल्कोहल, एक्टिभिटी, स्ट्रेस। यो प्रोसेसले त्यो जुन यो फ्याक्टरहरूले त्यो प्रोसेसलाई स्पिडअप गरेर 100 वर्षमा 90 इयर्समा हुने हार्ट डिजिज चाहिँ 30 वर्ष, 40 वर्ष, 50 वर्षमा पनि हुनसक्छ। रिजन चाहिँ यो एग्रिभेटिङ फ्याक्टर्स जुन हामी भन्छौँ, यदि हामीले त्यो एग्रिभेटिङ फ्याक्टर्सलाई कन्ट्रोलमा लियौँ भने 90 to 95% हार्ट डिजिज प्रिभेन्ट गर्न सकिन्छ। मुटु रोगको सन्दर्भमा कुन हदसम्मको मुटुको रोगको उपचार चाहिँ नि नेपालमा सम्भव छ अहिले? यो त अब क्यान्सर जस्तो असाध्य रोग त भएन, यो त अहिले के छ भने हजुरको संवेदनशील हो, तर यसको कुन हदसम्मको उपचार चाहिँ नेपालमा सम्भव छ भन्नुहोस् त? अहिले के छ भने अधिकांश हार्ट डिजिजको ट्रिटमेन्ट चाहिँ नेपालमा छ, अधिकांश मेजोरिटी। एक्सपर्टीको डिफिसियन्सी चाहिँ अझ पनि छ म भन्छु। म यो फिल्डमा हुँदाखेरि पनि म विश्वास गर्छु केही टेक्निकल कुरा होस् या केही एक्सपिरियन्सको कुरा होस्, केही इक्विपमेन्ट्सको कुराहरू पनि हुन्छ, केही कस्टको कुरा, ट्रेनिङको कुरा पनि छ। टेक्निकल एक्सपर्टी हामी धेरै इम्प्रुभ गरेका छौँ, तर अहिले पनि त्यो लेभलमा पुगिसकेका छैन कि इन्टरनेसनल स्ट्यान्डर्डको हेर्ने। तर अधिकांश डिजिजहरू भनौँ, आजको दिनमा कोही हार्ट एट्याक भएर बिरामी आयो भने अमेरिकाको बेस्ट इन्स्टिच्युटमा जे ट्रिटमेन्ट हुन्छ हामी पनि त्यही ट्रिटमेन्ट चाहिँ दिन सक्छौँ, त्यही लेभलको ट्रिटमेन्ट हुन्छ, त्यसमा कमी छैन। ब्लड प्रेसरको कुरा गरौँ, अरू डिजिजहरू, तर केही यस्ता थोरै डिजिजहरू छन् जसको हामीलाई त्यो रिसोर्सेसको कमी छ र एक्सपर्टीको अलिअलि डिफिसियन्सी छ। यो अलिकति मलाई सामान्य रूपमा बुझाइदिनुहोस् त, यो हार्ट एट्याक अथवा कार्डियक अरेस्ट अथवा हार्ट फेल यस्ता यस्ता शब्दावली हामी सुन्छौँ नि, यी फरक छ कि एउटै हो कि के हो? फरक छन्। जस्तै कुनै बिरामीलाई छाती दुख्यो अनि उसको इसिजीमा चेन्जेस आयो भने हामी त्यसलाई हार्ट एट्याक भन्छौँ। अब हार्ट एट्याकको बिरामी मर्ने डर हामी सुन्छौँ। अब हामी कुरा गर्दैछौँ, अस्ति एउटा इन्टरभ्यू काश्मीरको एउटा लेडिजको हेर्नुभयो, इन्टरभ्यू दिँदा दिँदै त्यो भएको कार्डियक एरेस्ट हो। भन्नाले मुटु अचानक कुनै कारणले बन्द भयो अनि बन्द भएको 3-4 मिनटभित्र तपाईँ ट्रिटमेन्ट गर्न सक्नु भएन भने त्यो बिरामीको त्यही बेला डेथ हुन्छ, अन द स्पट डेथ हुन्छ। अब के छ भने त्यो कार्डियक एरेस्टको प्रमुख कारण चाहिँ हार्ट एट्याक हो। भन्नाले हार्ट एट्याकको बिरामी फर्स्ट 1 आवरमै मर्ने गर्छन्, त्यो भनेको कार्डियक एरेस्टले मर्ने गर्छन्। भन्नाले हार्ट एट्याक एउटा कज भयो अनि कार्डियक एरेस्ट त्यसको जटिलता भयो, त्यसको आउटकम भनौँ न। त्यसैले यदि कोही बिरामीहरू लक्की छन् भने उसलाई हार्ट एट्याक भए पनि कार्डियक एरेस्ट भएको हुँदैन, ऊ हस्पिटल चाहिँ पुग्छ, हस्पिटलमा ट्रिटमेन्ट पाएपछि उसको कार्डियक एरेस्टको सम्भावना चाहिँ घटिहाल्छ र मान्छे चाहिँ बाँच्छ। हार्ट फेल भनेको कस्तो भने, यो जुन एकदम राम्रो क्वेसन सोधिदिनु भयो, किन धेरैलाई के कन्फ्युजन हुन्छ, यो सबै सेम हो। हार्ट फेलियर भनेको मुटुको पम्पिङमा प्रब्लम हो। मुटुले राम्ररी ब्लडलाई जुन पम्प गरेर फाल्नु पर्ने त्यो पम्प गरेर फाल्न नसकेको अवस्थालाई हामी हार्ट फेलियर भन्छौँ, जसको कारणले शरीरको विभिन्न अङ्गमा पुग्नुपर्ने न्युट्रिसन जुन ब्लडको थ्रु जान्छ, अक्सिजन एन्ड न्युट्रिसन, त्यो पुग्न सकेन र बिरामीलाई विभिन्न किसिमका लक्षणहरू, श्वास हुने, शरीर सुनिने, मुटु ढुकढुक हुने, यस्ता लक्षणहरू हुन्छ। र यो प्राय चाहिँ क्रोनिक अवस्था हो, बिरामीलाई सडन मान्छे मर्ने हुँदैन। तर हार्ट फेल भएका बिरामी पनि, हार्ट फेल भनेको मुटु पम्पिङ कम हुनु मात्रै हो, तुरुन्तै एकछिनमा गइहाल्ने केस होइन, कार्डियक एरेस्ट एकछिनमै जाने केस हो। अब जस्तै हार्ट फेल जसको मुटु कमजोर छ उनीहरूलाई कार्डियक एरेस्ट हुन सक्छ। सो प्रोबेबली जुन इन्टरभ्यूको हामी कुरा गऱ्यौँ त्यो उहाँलाई हार्ट फेल होला या पहिलादेखि हार्टको रोग होला या कम्प्लिटली नर्मल मान्छे जुन बाहिरबाट नर्मल देखिरहेछ उसको भित्र केही रोग छ हामीलाई थाहा छैन, उसलाई कार्डियक एरेस्ट हुन सक्छ र ऊ चाहिँ मर्न सक्छ अचानक। कुनै पनि व्यक्तिलाई मलाई हार्टको प्रब्लम छ कि छैन, म त हिँडिरहेको हुन्छु, घुमिरहेको हुन्छु, डुलिरहेको हुन्छु, प्रब्लम छ कि छैन भनेर एकदमै रिलिभेन्ट कुरा हो। यसमा चाहिँ के छ भने एउटा अलिअलि जानेको व्यक्तिले पनि पत्ता लगाउन सक्नुहुन्छ। हार्ट डिजिजको 4-5 वटा प्रमुख लक्षणहरू हुन्छन्, जस्तै छाती दुख्नु, मुटु ढुकढुक हुनु, श्वास हुनु, थकाइ धेरै लाग्नु, बेहोस हुन खोज्नु या बेहोस भइहाल्नु, अनि त्यसपछि जिउ धेरै सुन्नु। यो 4-5 वटा जुन लक्षणहरू छन्, यो लक्षणहरू 40 वर्षभन्दा माथिका व्यक्तिमा या 50 वर्षभन्दा माथिका व्यक्तिमा, विशेष गरेर हिँड्ने बेलामा, एक्सर्साइज गर्ने बेलामा यदि देखियो भने यो हार्ट डिजिजको लक्षण हुन सक्छ। यस्तोमा हामीले
कन्ट्याक्ट गर्नुपर्छ डक्टर। तर तपाईँले अस्पताल जानुभयो, जस्तो नर्मल अवस्थामा अस्पताल जानुभयो भने त इसिजीले त नर्मल नै देखाउँछ, नर्मल देखाउँछ, तर त्यसबाट मात्रै त थाहा हुँदैन, इसिजीबाट थाहा हुँदैन सबै कुरा। त्यसैले इको गर्नै पर्यो। होइन, इको जरुरी हुँदैन, त्यो इको भनेको हामीले मुटुको भल्भको रोगहरूको पत्ता लगाउनको लागि हो, त्यसको पर्पस अलग छ। यदि हामीले एक्सर्साइज गर्दाखेरि भर्याङ चढ्दाखेरि हामीलाई छाती दुख्यो, यसको मतलब यसमा मुटुको केही लक्षण हुनसक्छ, अनि यो चाहिँ हामीले टेस्ट गरेर फाइन्ड आउट गर्नुपर्छ। तर अस्पतालमा इसिजी गराउँदा नर्मल देखियो भने? इसिजी भनेको मुटुमा ब्लकेज हो कि होइन, प्रत्येक टेस्टको एउटा पर्पस हुन्छ र एउटै रोगको लागि गरिँदैन। यो मल्टिपल डिजिजलाई हामीले इसिजीले यो रोगको बारेमा हामीलाई जानकारी दिन्छ। जस्तै हार्ट एट्याकको प्रमुख जाँच इसिजी हो, इको होइन। इको भनेको भल्भ सम्बन्धी मुटुको बाथ रोग, हार्ट फेलियरको हामी कुरा गऱ्यौँ, मुटुको पम्पिङ कमजोर छ भने इको हुन्छ। कोही व्यक्तिलाई हार्टमा ब्लकेज छ कि छैन हामी टिएमटी टेस्ट गर्छौँ। ब्लकेज हुने सम्भावना बढिरहेछ भने हामी एन्जियोग्राफी गर्छौँ। भन्नाले प्रत्येक टेस्टको आफ्नो आफ्नो भ्यालु छ। मलाई केही वर्ष अगाडि डाक्टर भारत रावतसँग पनि मैले कुरा गरेको थिएँ कि उहाँले, मैले सुनेको सही हो अथवा होइन तपाईँसँग करेक्सन गर्न खोजेको, 90% मुटुले काम गर्न छोड्दा छोड्दै पनि बाँकी रहेको 10%ले दिने फङ्सन पनि 100% सरह हुन्छ हो? नै, यस्तो छ। के हो त्यो? यो जुन उहाँले भन्नुभएको यो मुटुमा ब्लकेजको कुरा हो। मुटुको रक्तनलीमा जुन ब्लकेज भएपछि 100% ब्लक भएपछि हार्ट एट्याक हुन्छ र हामी ब्लकेज रोग जुन भन्छौँ, मुटुको रक्तनलीमा जब कोलेस्ट्रोल जम्न थाल्छ र जुन ब्लड सर्कुलेसन हुनुपर्ने जुन टोटल एरिया हो त्यो साँघुरो हुँदै जान्छ। अब साँघुरो हुँदाखेरि 70%सम्म साँघुरो हुँदाखेरि 50 to 70% व्यक्तिलाई कुनै लक्षण हुँदैन, साइलेन्ट हुन्छ। किनभने हाम्रो शरीरमा यो फिजियोलोजी यस्तो हो कि त्यो बाँकी 30%ले पनि एउटा व्यक्तिलाई ब्लड सर्कुलेसन पुग्छ। तर जब 70% भन्दा बढी ब्लकेज बढ्न थाल्छ, 80, 85, 90%, उसलाई चाहिँ लक्षण देखा पर्न थाल्छ। तर यो फेरि पेसेन्ट पछि फरक हुन्छ। कहिलेकाहीँ हामी एन्जियोग्राफी गर्छौँ, तिनटै नसा 90-95% ब्लकेज हुन्छ, व्यक्तिलाई थाहा हुँदैन। त्यसमा अरू पनि केही टेक्निकल रिजनहरू हुन्छ, तर प्रायः 70% ब्लकेजसम्म लक्षण नदेखा पर्न सक्छ। 70 भन्दा माथि गयो भने व्यक्ति हिँड्ने बेलामा उसलाई छाती दुख्छ, अदरवाइज एउटा नर्मल व्यक्तिलाई 70%सम्म छाती नदुख्न पनि सक्छ। बेला बेलामा अस्पताल चाहिँ जानै पर्यो, डाक्टरहरूलाई भेटघाट गर्नै पर्यो। म यस्तो सोच्दैछु कि नेपालका युवाहरूलाई यो मुटु रोगबाट बच्नको लागि डक्टर कहाँ जानै नपरोस्, म यस्तो सोच्दैछु र मैले यसको लागि केही गरेको पनि छु र निकै चाँडोभन्दा चाँडो म चाहन्छु कि कम्तीमा यस्ता फेसिलिटीहरू केही हामी क्रिएट गरिदिउँ कि तपाईँ आफै हेर्नुहोस्, तपाईँको नर्मल छ, तपाईँ डक्टर कहाँ नजानुहोस्। डाक्टर साहब, अब जस्तो दसैँ तिहार चाडबाडको मौसममा छौँ हामी, अब अघि युवा भनिराख्नु भएको छ तपाईँले। चाडबाड भन्ने बित्तिकै खानपिन हुन्छ, अब मासु हुन्छ, रक्सी हुन्छ, रक्सी खानेहरूका लागि, मासु खानेका लागि मासु हुन्छ, सेलरोटी खानेका लागि चिल्लो सेलरोटी हुन्छ, अरू धेरै मिठाईहरू हुन्छन्, परिकारहरू हुन्छन्। अनि नियमित खानेभन्दा हामी बढी खान्छौँ, धेरै खान्छौँ, पटक खान्छौँ, जतासुकै टिका लाउन जाँदा पनि खान्छौँ। यस्तो बेलामा यो खानपानको सम्बन्ध मुटुसँग कस्तो छ? विशेष मासु र रक्सीको कुरा अलिकति मुटु र अरू बाँकी स्वास्थ्यसँग पनि जोडेर आज गरौँ न, हाम्रो दर्शकहरूको लागि अलिकति लाभदायक पनि हुन्छ होला। यसमा के छ भने के ख्याल गर्नु पर्यो? सबभन्दा इम्पोर्टेन्ट कुरा यो जुन हामी कुरा गर्नुभन्दा अगाडि के क्लियर गर्न जरुरी छ कि 1 दिन 2 दिनको खानाले सर्ट टर्म केही प्रब्लम ल्याउँछ, ग्यास्ट्रिक गर्यो वा अरू केही सानोतिनो समस्याहरू। तर खाना भनेको यसलाई रङ भयो भने स्लो पोइजन भनिन्छ, यो पछि गएर इफेक्ट गर्ने हो। हामीले जुन वर्षौँदेखि खाएको खानाले हामीलाई मुटु रोग, प्रेसर, कोलेस्ट्रोल लगाउने हो। दसैँमा मात्रै हामी खाना खाएर हाम्रो धेरै बिग्रिहाल्ने जस्तो मलाई लाग्दैन। हामी जुन हल्ला गर्छौँ यो नखाउँ भनेर, त्यो पनि पूर्ण सत्य कुरा होइन। जो व्यक्ति अब वर्षभरिमा खाँदैन, दसैँमा 10 दिन खाए नि उसलाई के फरक पर्छ? खासै फरक पर्दैन। तपाईँ खानाको हाइजिन मेन्टेन गर्नुहोस्, त्यो इम्पोर्टेन्ट छ। र तपाईँलाई थाहा छैन तपाईँको लेभल कस्तो छ, तपाईँको रगतमा कोलेस्ट्रोल कति छ, बिपी छ कि छैन, अनि तपाईँ ब्लाइन्डली खानुभयो, धेरै खानुभयो, अब त्यो चाहिँ असर गर्न सक्छ कहिलेकाहीँ। तर मेरो सोचाइमा के छ भने दसैँकै बेलामा हामीले कति खान्छौँ र म 2-4 दिन 5 दिन मासु नै खाएँ भने बिग्रिँदैन। तर मेरो पर्पस के छ भने हजुरले पनि जुन सुरुमा एड गर्नुभयो जिब्रो र
ज्यान हो, यसलाई चाहिँ सधैँ नियन्त्रणमा गर्न जरुरी छ। चाहे त्यो दसैँ होस्, चाहे जुन बेला होस्, त्यो 10 दिनको मासुले पनि 1 वर्षको कोटा चाहिँ फुल गर्न सक्छ, 10 दिनको रक्सीले पनि बिगार्न सक्छ। त्यसले हामीलाई बुझ्नुपर्ने कुरा के हो भने यदि मासु खान्छौँ त्यसले तपाईँलाई इन्ट्रेस्टको सब्जेक्ट छ भने त्यसमा अलिकति ध्यान पुर्याउनुहोस्, अलिक किन्ने बेलामा कम बोसो भएको मासु ल्याउनुहोस्, पकाउने बेलामा त्यहाँ भएको बोसोहरू पुरै निकालेर फालिदिनुहोस्, त्यसपछि तेल पनि कम प्रयोग गर्नुहोस्। मासु खाने बेलामा त्यसमा सँगसँगै फाइबरयुक्त खानेकुराहरू सलाद भयो, तरकारी सरकारी भयो, त्यो पनि खाउँ, अलि एमाउन्ट कम गरौँ, चिल्लो छ भने त्यो खन्याइदिउँ भन्नाले हामी यत्तिकै ब्लाइन्डली खाँदा 1 दिन खान्छौँ र यसरी हामीले पकाएर खायौँ भने 4 दिन हामी त्यही एमाउन्ट खान सक्छौँ भन्नाले के रहेछ अलिकति हामीले होस पुर्याउन, अलि इन्ट्रेस्ट चाहिँ डेभलप गर्न जरुरी छ खानामा पनि। हेल्दी खाना। अब रक्सीको कुरा नि, रक्सीमा अलिकति अब धेरै धेरै दर्शकलाई चासो हुन्छ होला, रक्सी चाहिँ अब कति खाना हुन्छ अथवा कति खाना हुँदैन, लिमिट के हो? यसमा चाहिँ दुःखको साथ के भन्नु पर्ने अवस्था आछ कि आजको दिनमा रिसेन्टली 2टा ठुला रिसर्चहरू भए संसारभरि केही रिसर्च हेर्दाखेरि ल्यान्सेट जर्नलमा अहिले यो 1.5 महिना अगाडि प्रकाशित एउटा ठुलो रिसर्च वर्ल्ड 195 कन्ट्रीमा गरिएको रिसर्च ग्लोबल बर्डन अफ डिजिजमा WHO को उसमा सबै रिसर्चहरूलाई एक ठाउँमा राख्दाखेरि अनि फाइन्ड आउट गरियो कि कति अल्कोहल खाँदा सेफ हुँदो रहेछ अनि रिजल्ट आयो 0। देयर इज नो अल्कोहल एमाउन्ट विच इज सेफ फर आवर हेल्थ। हार्टको कुरा नगर, सेफ फर आवर हेल्थ के देखियो समग्र हेर्दाखेरि 0 रहेछ। किन अलिकति पनि कहिले काहीँ पनि यदि खानुहुन्छ भने क्यान्सर अरू रोगहरू पनि यसले गर्दा रहेछन्। त्यसैले यो अल्कोहलले पहिला जुन कन्सेप्ट थियो कि अल्कोहल मुटुको लागि राम्रो हो, अलिअलि वाइन रेड वाइन खान सकिन्छ, यो पनि अब हराउँदै गइरहेछ। अहिले रिसेन्टली युकेमा बेलायतमा गरिएको अक्टोबर 3 को यो रिसर्चको नतिजा हो। यसमा के देखिएछ भने रेड वाइन पनि तपाईँ बढी खानुभयो भने हप्तामा 3 दिनभन्दा बढी खानुभयो भने मुटुको मोर्टालिटी 20% बढ्ने भन्नाले अब रेड वाइन पनि यो हार्टको लागि सही हो। जुन पहिला रिसर्चहरूले नै अलिअलि देखाएको थियो कि 92 मा फ्रेन्च प्याराडक्स भन्नाले फ्रेन्चहरूले वाइन खाने र मासु पनि धेरै खाने तर उनीहरूलाई मुटु रोग कम भएको कारण चाहिँ रेड वाइनले राम्रो गर्छ कि भन्ने कन्सेप्ट आयो पुरै अब एजुकेटेड वर्गमा। तर अहिलेका रिसर्चहरूले के देखाइरहेछ भने यो रेड वाइन पनि या वाइन पनि राम्रो होइन, त्यसैले रक्सी चाहिँ खान सुरु नै नगरौँ। होइन, एउटा के छ भनेदेखि बजारमा युवाहरूकै जमातमा पनि होइन 30 ml व्हिस्की अथवा चाहिँ 1 गिलास वाइन अथवा 1 गिलास बियर 1-2 गिलास बियर यो त खासै यो औषधि नै हुन्छ, यसले राम्रै गर्छ भन्ने मान्यता पनि छ होइन। त्यो गाइडलाइन नै छ 2 युनिट्स अल्कोहल भन्नाले 50 ml व्हिस्की चाहिँ 1 दिनमा एउटा हेल्दी व्यक्तिले खान मिल्छ भनेर गाइडलाइन छ। महिलाले 25 ml व्हिस्की खान सक्छ भनेर गाइडलाइन नै छ WHO को, धेरै यो अमेरिकन सोसाइटीको। तर अहिले जुन आएको रिसर्चले अब यो गाइडलाइन चाहिँ चेन्ज हुने अवस्था आइसक्यो। अहिले चाहिँ नो लिमिट इज सेफ। त्यसैले तपाईँ यदि खानुहुन्छ भने तपाईँलाई यसले जोखिम ल्याउन सक्छ। बिरामीहरूले आजभोलि धेरै सोध्छन् डाक्टर साहब खान मिल्छ कि मिल्दैन। पहिला भनिन्थ्यो अलिअलि खान सक्नुहुन्छ सेफ एमाउन्ट, तर अब चाहिँ देयर इज नो सेफ लिमिट एन्ड साइन्टिफिकली वी हेभ टु टक। त्यसैले म चाहिँ भन्छु पार्किङ एट ओन रिस्क भने जस्तै हो। अल्कोहल चाहिँ तपाईँ बुझेर यो रिस्की छ भनेर बुझेर तपाईँ चाहनुहुन्छ भने खानुहोस्, डाक्टरले रेकमेन्ड गर्न मिलेन। अब ओहो, यो त धेरै अब चाडपर्व मनाउनेहरूको लागि अलिकति सचेत हुनै पर्ने कुरा भयो, जीवनको कुरा भयो। यसमा प्र्याक्टिकली यदि भन्नु पर्यो भने तपाईँलाई प्रेसर, मुटु, कोलेस्ट्रोल कुनै पनि प्रकारको रोग छैन अनि एकदमै इन्ट्रेस्ट छ तपाईँलाई लिनुपर्ने सानो एमाउन्टमा, अरू शखको लागि चाहिँ लिन सकिन्छ। शखको लागि जसले चाहिँ त्यो ब्लडमा गएर एउटा एमाउन्ट लेभल चाहिँ नहोस्, त्यो जस्ट एउटा भनौँ न सोसियल ग्यादरिङ हिसाबले। तर एक कुरालाई हामीले डिस्करेज गर्नुपर्छ जस्तो मेडिकल्ली चाहिँ तपाईँले नलिनुस् नै भन्नु पर्यो। सोसियल्ली भन्ने कुरा त अब सोसियल फेनोमेनाको कुरा गर्दाखेरि त आफ्नो हो, बट वी हेभ टु डिस्करेज अल्कोहल अबको कन्डिसनमा, किनभने अल्कोहल वर्ल्डको 7औं डेथको कारण हो। टप 10 डेथहरूको लिस्ट गर्दाखेरि विश्वभरिमा 7औं नम्बरमा अल्कोहलको नम्बर रहेछ।
अनि नेपालमा हामीले यदि हेऱ्यौँ भने ग्रामीण भेगमा पनि हेरौँ, यहाँ विभिन्न कारणहरू अल्कोहलले गर्दा रोड ट्राफिक एक्सिडेन्टदेखि लिएर ट्युबरक्लोसिस र क्यान्सर चाहिँ हिडेन रहेछ कारणहरूमध्ये। एल्डरली व्यक्तिमा क्यान्सरले गर्दा अल्कोहलले ज्यान मार्ने गर्छ। त्यसैले अल्कोहललाई हाम्रो सोसाइटीबाट डिस्करेज गर्न एकदम जरुरी छ। पहिला यो मुटुको रोग, मुटुको समस्या धनीहरूको रोग भनिन्थ्यो, अलिकति बुढो भएपछि हुन्छ भन्ने जस्तो पनि थियो। अहिले त जहाँ गयो सबैतिर युवाहरूमा, बुढाबुढीमा, धनीमा, गरिबमा, गाउँमा, सहरमा, पढेकोमा, नपढेकोमा सबैतिर देखिन थाल्यो। यसको अब समाधान कसरी गर्ने? कारण हामीलाई पहिला थाहा हुनु पर्यो। कारण के रहेछ भने सहरीकरण, हाम्रो विचारमा परिवर्तन, हामी बिच एङ्गर बढी हुने, हामी स्ट्रेस बढी लिइरहेछौँ, हाम्रो नकारात्मक मनस्थिति धेरै भयो। त्यसले कम उमेरमा पनि मान्छेलाई सर्टकटको बाटोहरू खोज्ने, एउटा पोजिटिभ एनर्जी नेगेटिभिटीतिर कन्भर्ट भइरहेछ। हामी चाहिँ कम समयमा धेरै पैसा कमाउन खोज्ने, पैसा धेरै भएपछि हामीले त्यसलाई अर्कै डाइरेक्सनतिर भन्नुभयो, अल्कोहल, पार्टी, यो विकेन्ड, यस्तो कुराहरू। हामी के भयो भने नेचरबाट टाढिँदै गइरहेछौँ प्रत्येक दिन, प्रत्येक मोमेन्ट, जसले गर्दा हाम्रो सोच, विचार, व्यवहार सबै कुरा परिवर्तन भइरहेछ। र अघि नै हामी सुरुमा कुरा गऱ्यौँ, कहीँ न कहीँ यो व्यवहारले, रिसले, तनावले हार्टलाई, ब्रेनलाई, बिपी, सुगर, कोलेस्ट्रोल सबैलाई यसरी यो भिसियस साइकल हामी भन्छौँ, त्यसमा चाहिँ हामीलाई त्यो लाँदैछ, थपिँदैछ। र हाम्रो त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा जुन म भन्न चाहन्छु यो प्लेटफर्ममा, कि हामी युवाहरू हाम्रो कुरा गरौँ। जब हामी स्कुल लाइफमा थियौँ त्यही बेलादेखि देशको जुन पोलिटिकल इन्भाइरोमेन्ट भयो नि, आर्थिक अवस्था भयो, यति नकारात्मक भयो, यति लाखौँ विदेशीय, उनीहरू त इच्छाले त गएका होइनन्, उनीहरूले त केही समस्याले गएका छन्। त यो कुराले हामी युवालाई धेरै नै प्रभावित गरे जस्तो लाग्छ। यो रोगहरूको प्रमुख कारण एउटा त्यो पनि हुनसक्छ कि हामीले राम्रो दिन देखेनौँ अहिलेसम्म, जसको कारणले हामी फाइनेन्सियल कुरा गर्छौँ, एकअर्काप्रति अविश्वास गर्छौँ। तपाईँले भन्नुभयो हस्पिटल जाँदाखेरि यति लामो बिल बन्छ, यस्ता धेरै कुराहरू छन् समाजमा। विकृति जुन एक वर्डमा भन्छौँ, विकृति यति हदसम्म गइसक्यो कि मलाई डाक्टर भएर पनि मलाई के डर लाग्छ भने भोलिको दिनमा हामीसँग पैसा हुन्छ, राम्रो एउटा डाक्टर हुँदैन, राम्रो एउटा हस्पिटल हुँदैन, हामी मर्छौँ उपचार राम्रो नपाएर। पैसा छ हामीसँग, सबै कुरा छ, तर द डे इज कमिङ एन्ड आई एम भेरी मच एफ्रेड अफ द्याट डे कि हामीले त्यो दिन राम्रो उपचार खोजेर पनि पाउँदैनौँ। यसको विकृति एउटा कारण हो, हाम्रो सोच, हाम्रो अवस्था, हाम्रो व्यवहार यस्तो भइरहेछ डे बाई डे। मलाई साँच्चै भन्नुहुन्छ भने मलाई यो कुरासँग एकदम डर लागिराखेको छ आजको दिनमा। मलाई सँगसँगै अर्को के डर लाग्छ थाहा छ? हजुर, संसारमा आफ्नो जीवनमाथि खेलवाड गर्न बाउआमालाई त दिँदैन मान्छेले, प्रेमिका, श्रीमती अथवा प्रेमी, बेस्ट फ्रेन्ड छोडिदिनुहोस्, कसैलाई पनि दिँदैन। डाक्टरलाई आफ्नो जीवन समर्पण गर्छ मान्छेले, होइन त? मेरो जीवन तपाईँ के गर्नुहुन्छ गर्नुहोस्। करेक्ट। त्यो किन गर्छ भने ट्रस्ट। अनि अर्को चाहिँ नि त्यो विश्वास र भरोसा भन्ने कुरा बडो अचम्मको हुन्छ कि डाक्टर साहब। हो, सही कुरा। र मैले मेरो जीवन तपाईँमाथि समर्पित गर्छु, मेरो मुटुको हेरिदिनुहोस् चेक जाँच भनेर भन्यो भने त म मर्न पनि सक्छु नि त। करेक्ट। मलाई तपाईँले बचाउनुहुन्छ भन्ने भरोसाका साथ। अर्को सँगसँगै जोखिम यो पनि छ कि पछिल्लो दिनमा डक्टरहरू पनि दुखी हुँदै गएका छन्। हामीमाथि भरोसा भएन, विश्वास भएन, हामीलाई धेर आरोप लगाइयो, धेर लालछना लगाइयो, धेर घेराबन्दी गरियो, ती त छँदैछन्। सँगसँगै अर्को चिन्ताको विषय के छ भने यो डाक्टर कहाँ गयो भने साँच्चीकै यसले पैसा असुल्ने मात्रै काम गर्छ कि मलाई साँच्चीकै उपचार गर्छ भन्ने पनि त छ नि। हो, विश्वासको सङ्कट ठुलो भयो, कसरी समाधान गर्ने? होइन, यो चाहिँ साँच्चीकै ठुलो समस्या छ दुवैतर्फ। म आफूलाई एउटा सक्सेसफुल डक्टरको रूपमा मलाई पनि थाहा छ, म यति कम समयमा म धेरैको विश्वास जितेको छु। तर जुन रूपमा आजको यो परिवर्तन भइराखेको छ मान्छेको सोचाइमा, नेपालमा मलाई नै अहिले फेरि तिमी डाक्टर बन्छौ मलाई भन्यो भने म बन्दिनँ। साँच्चै आज यस्तो दिन आइसकेको छ। हो, हो, किन? मलाई नै
किनभने अहिलेको अवस्था मैले अघि भने नि यति नराम्रो अवस्था भइरहेछ कि तपाईँलाई 5% या 2% डाक्टरले नराम्रो गरे होला, उसलाई केही सोच होला वा ऊ पैसाको पछाडि पढ्यो। मलाई पनि धेरैले भन्छन् फोनमै, डाक्टर साहब तपाईँ पैसाको पछाडि पढ्नुभयो भन्छन् मान्छे। तर मलाई थाहा छ म के को पछाडि दौडिरहेको छु भने, आई नो इट भेरी वेल। मलाई त्यो कुराले मलाई अलिकति पनि मलाई केही फरक परेन। तर कुरा के छ भने समाजको जुन सोच छ नि, ओम मूर्तिले यति कम समयमा यति पैसा कमायो, यति नाम कमायो, त्यो सोचसँग डर लाग्छ। यो सोचले धाराशाही बनाउँदैछ यो देशलाई। तर म भन्छु, तपाईँ भन्नुभयो कि 10 वर्षमा 7 वर्षमा डाक्टर साहब यति गर्नु पर्यो। मैले जति एचिभमेन्ट गरेँ यो 2-3 वर्षको एचिभमेन्टमा मात्रै हुनु पर्थ्यो, किनभने म जति हार्ड वर्क गर्छु त्यो त कसैले देखाएको छैन नि। डाक्टरले कति हार्ड वर्क गर्छ, कति इमोसनली उसले काम गरेको हुन्छ, यो त समाज बाहिर त आउँदैन नि त। समस्या के छ भने जति चाँडो हुन्छ यो ट्रस्टको जुन प्रब्लम छ, प्रब्लम त दुवैतिरबाट भएको छ, तर यो ट्रस्टलाई बचाउनु पर्यो। किनभने नेपालीहरू अझ पनि सक्षम छैनन् पैसा खर्च गरेर उपचार गराउन। आज एउटा बाहिरको पिएचसी होइन, हाम्रो अझै पनि संस्कार कस्तो छ भने डाक्टर भनेका भगवान तुल्य हुन् भन्ने हाम्रो विगतको चाहिँ नि इतिहास, हाम्रो विगतको मूल्य मान्यताहरू थिए नि, ती त्यसलाई कायम राख्नु पर्यो। र त्यसलाई कायम राख्नको लागि डक्टरहरूको तर्फबाट नि इफोर्ट हुनु पर्यो र बिरामी र जनताको तर्फबाट पनि हुनु पर्यो। एक्ज्याक्टली। अब म अन्तिम 2टा प्रश्न सोध्छु तपाईँलाई। एउटा त आम युवा डक्टरहरू जो अहिले एमबिबिएस पढिराख्नु भएको छ अथवा डाक्टर बन्ने सपना देखिराख्नु भएको छ, कोही त स्कुलमै हुनुहुन्छ होला, कोही एमबिबिएस पढिराख्नु भएको छ, कोही एमडी गरिराख्नु भएको छ, कोही डिएम गर्दै हुनुहुन्छ होला, स्पेसलाइज गर्दै हुनुहुन्छ होला। तपाईँको यङ जेनेरेसनलाई जो यो चिकित्सा शास्त्रप्रतिको आकर्षण छ, यहाँभित्रको च्यालेन्जेस के हो, यहाँभित्रको अपर्च्युनिटी के हो, यो बताइदिनु सुरुमा। राम्रो कुरा के छ भने यदि मेहनतका साथ इमान्दारीपूर्वक अझ यो पेसामा लाग्यौँ भने नेपालमा धेरै राम्रो गर्न सक्ने धेरै अपर्च्युनिटी छ। आफ्नै देशमा बसेर एउटा राम्रो अवस्थामा हामीले धेरै गर्न सक्छौँ। एउटा सेटिस्फ्याक्सन, धेरै हाई लेभलको सेटिस्फ्याक्सन हुन्छ यो पेसामा। धेरै फ्रस्ट्रेसन छ नि। हो, अब यहाँ चाहिँ मैले त्यही भने मेहनतका साथ इमान्दारीपूर्वक, मैले जुन अघि टर्म भने मेहनतका साथ इमान्दारीपूर्वक यदि हामी यो पेसामा लाग्यौँ भने हामीलाई धेरै हाई लेभलको सेटिस्फ्याक्सन छ। तर जुन नकारात्मक वेबाट जुन परिस्थितिको सृजना भइरहेछ, सरकारले मलाई लाग्छ सरोकारवालाले यसलाई इमिडिएटली यसलाई चाहिँ सिरियसली चाहिँ हेर्न जरुरी छ। डक्टर पर्सपेक्टिभबाट आज बताइदिनुहोस् न त, जस्तो सोसाइटीले तपाईँहरूलाई हेर्ने कुरामा के परिवर्तन गरिदिनु पर्यो र सरकारले तपाईँहरूलाई सपोर्ट गर्ने कुरामा के गरिदिनु पर्यो? सोसाइटीले के बुझ्नु पर्यो भने डाक्टर बेइमान होइनन्, डाक्टरले बिरामीलाई नराम्रो खोजेको, केही गर्न खोजेको होइन। र मेजोरिटी डाक्टर 90% भन्दा बढी, अब 99 भनौँ, अझ पनि इमान्दार छन् र राम्रो गर्न खोजिरहेछन्। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट धेरै मेहनत गर्नुभएका छ डाक्टरहरू, विशेष गरेर एमबिबिएस लेभलका पेरिफेरीमा काम गर्ने डाक्टरहरू। त्यसैले यो डिस्ट्रस्ट गर्ने केही रिजनै छैन आजको दिनमा। अब सरकारले चाहिँ यो जुन डिस्ट्रस्टको अनसेफ इन्भाइरोमेन्ट छ, साँच्चीकै भन्नुहुन्छ भने म आफ्नो छोराछोरीलाई जति जे भए पनि म डाक्टर बनाउन चाहिँ इन्ट्रेस्ट गर्दिनँ। एउटा कुरा म कसैलाई आजको दिनमा रेकमेन्ड गर्दिनँ तिमी मेडिकलमा जाऊ भनेर। तपाईले त यो गम्भीर कुरा गर्नु, एकदम गम्भीर कुरा। मैले बोल्न खोजिरहेको थिएन यो कुरा, तर निस्क्यो मुखबाट। म आजको दिनमा जुन परिस्थिति सृजना भइरहेछ, म आफै चाहिँ डाक्टर बन्न खोज्दैन, म अरू कुरा गर्थेँ। किन स्ट्रेस धेरै हाई छ र समाजमा मैले त धेरै रेस्पेक्ट पाउँछु। आज तपाईँले मलाई बोलाउनु भएको छ, कुनै दिन मलाई इच्छा थियो कि तपाईँकोसँग बसेर इन्टरभ्यू गरौँ, यो त मैले त धेरै। तर यस्तो सफलता प्राप्त गर्ने व्यक्ति त डाक्टरमा धेरै कम छन्। 30-40 हजारको रुपियाँले, 50 हजारको महिनाले आजको दिनमा के हुन्छ तपाईँ भनिदिनुहोस् त। एउटा डाक्टरको त औकात भनेको यति हो, 1 लाख रुपियाँसम्म कमाउँछन् एमडी गरेका डाक्टरले, र उसले कुन लेभलको जीवनयापन गर्न सक्छ। हाई सक्सेस पाउने त बहुत कम छ नि। हामीले त मेजोरिटी हेर्नु पर्यो नि। डक्टर ओमलाई हेरेर त हामी उ गर्न सक्दैनौँ। 95%लाई हेरौँ न, उनीहरूको अवस्था के छ। तर के भइदियो भने यो हाम्रो समाजमा जो सफ्ट टार्गेट छ नि, आजको दिनमा डाक्टर बनेछन्, हस्पिटल बनेछन्। जुन हजुरले कुरा उचाल्नुभयो, गएर ग्रेन्डी हस्पिटलमा हेर्नुहोस् कि प्रत्येक महिनामा 16-17 करोड रुपियाँ खर्च हुन्छ हस्पिटल चलाउनको लागि। हामीलाई थाहा छ एउटा हेल्थ इन्स्टिट्युसन न सरकारले जग्गा दिने, न एउटा इक्विपमेन्ट, लाइफ सेभिङ इक्विपमेन्टमा पनि केही सब्सिडी नदिने, उल्टै फ्री बिरामी हेर, यति % बेड फ्री राख, कुनै पनि एङ्गलबाट तपाईँले
प्रमोट गर्नुहुन्न डक्टरलाई, हेल्थ इन्स्टिट्युसनलाई, तपाईँले गाउँ पेरिफेरीमा काम गर्ने डाक्टरहरूलाई, अनि कसरी तपाईँ एको हो र उसबाट बेस्ट कसरी खोज्नुहुन्छ, यो अलिकति नाइन्साफी जस्तो लाग्दैन कुनै वेबाट हेर्दाखेरि? त्यसका दुईटै पाटा छन्। अर्को पाटोमा अर्को कुनै दिन कुरा गरौँला तपाईँसँग। अन्तिममा स्वस्थ नेपाल, समृद्ध नेपाल कसरी सम्भव हुन्छ होला? होल समग्र नेपालको कुरा गर्दा नेपाली जनतालाई स्वस्थ नेपाली चाहिँ यसरी बनाउन सक्छ है, गभर्मेन्ट यसरी अगाडि बढ्नुपर्छ र हामी यसरी सपोर्ट गर्न तयार छौँ भन्ने के छ? लास्ट क्वेसन। एकदम सिम्पल। पहिला म आफ्नो हेल्थलाई हेरौँ, म कतिको स्वस्थ छु, मेरो खानपिन, मेरो जीवनशैली कस्तो छ, मेरो बिपी, सुगर, कोलेस्ट्रोल कस्तो छ, मेरो शरीरको अवस्था के छ। त्यसपछि इमिडिएट आफ्नो परिवारको बारेमा सोचौँ, मेरो बुवा आमा छोरा छोरी सबैको हेल्थ के छ। मैले एउटा युनिटलाई मात्रै सोच्दिए हुन्छ, मैले एज अ पर्सन म युनिट जुन हाम्रो सेल छ नि फ्यामिली, यो फ्यामिलीलाई सोच्दिएँ। र अर्को इम्पोर्टेन्ट कुरा जुन हामी सबैले मिस गरिरहेछौँ, सोसल रेस्पोन्सिबिलिटी, हाम्रो दायित्व के हो राष्ट्रप्रति, समाजप्रति, र यो दुईटा कुरा सोच्दियो भने नेपाल जति हामीसँग सम्पदा छ, जुन हाम्रो ब्याकग्राउन्ड छ, हामी चाहिँ यो साउथ इस्ट एसियन कन्ट्रिजहरूभन्दा हेल्थको मामलामा हामी धेरै अगाडि जान सक्छौँ। यति मात्रै मलाई लाग्छ कि गभर्मेन्टको पनि हामीलाई हेल्प चाहिँदैन, हामी आफ्नो बारेमा सोच्दियौँ, आफ्नो परिवारको बारेमा सोच्दियौँ, र एउटा सोसियल रेस्पोन्सिबिलिटी कहीँ न कहीँ घर अगाडिको एउटा बाटो क्लिन गरौँ, त्यो मरम्मत गर्नमा हेल्प गरौँ, आफ्नो एक्सर्साइज पनि हुन्छ, विचारमा अलिकति पोजिटिभिटी ल्याइदिउँ। यति गरेपछि मलाई पुग्छ जस्तो लाग्छ। डाक्टर साहब, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकको शुभकामना पनि छ। हजुर, अनि सम्पूर्ण दर्शकहरूलाई पनि हस्। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।